नमस्कार, हामी देखापटी विशेषमा छौँ। देखापटी विशेषमा यहाँलाई स्वागत छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्पष्ट रूपमा विभाजित भइसकेको छ, तर निर्वाचन आयोगले टुङ्गो नलगाइदिएका कारण नेकपा कुन वैधानिक नेकपा हो भन्ने विषयमा अझै पनि नेताहरूको दाबी छ र निर्वाचन आयोगको निर्णय पर्खाएको विषय बनिरहँदा यस बीचमा नेकपाका कैयन नेताहरू तटस्थ रूपमा उभिनु भएको छ र तटस्थ नबसेर नेकपा एकताबद्ध भएर नै अगाडि बढ्नुपर्छ र कम्युनिस्टहरूको भविष्य त्यसमै सुरक्षित छ भन्ने विषयमा लागिरहनु भएको छ। त्यसमध्ये आज एकजना अतिथि हामीले बोलाएका छौँ जो नेपाल सरकारको 2 पटक मन्त्री भइसक्नु भएको छ। नेपालका कम्युनिस्ट नेताहरूमा चर्चित अनुहार पनि हो लालबाबु पण्डित। उहाँ दुवै समूहको बैठकमा जानुभएको छैन र यस बीचमा उहाँले दुवै पक्षका अधिकांश नेताहरूसँग भेट गरिसक्नु भएको छ, एकताका लागि आह्वान गर्न, अपिल गर्नका लागि। उहाँसँगको भेटमा नेताहरूले के भन्नुभयो, अर्थात् उहाँहरूले नेताहरूलाई के भनिराख्नु भएको छ, नेकपा एक भएर अगाडि बढ्न सक्दैन भनेर नेताहरूले उद्घोष गरिरहनु भएको अवस्थामा एक हुनैपर्छ भन्ने नेताहरूको सङ्ख्या पनि बिस्तारै बढ्दै गएका कारणले एक भएर नेकपा फेरि अगाडि बढ्ला भन्ने सम्भावना के छ, यिनै समसामयिक विषयमा कुराकानी गर्नेछौँ। मैले हाम्रो अतिथिको नाम यहाँलाई भनिसकेका छौँ। पूर्व मन्त्री समेत रहनुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता लालबाबु पण्डित, यहाँलाई स्वागत छ। धन्यवाद। नेकपा संसद विघटन भएपछि स्वाभाविक रूपमा 2 समूहमा विभाजित भइसकेको छ। यहाँ बैठकमा जानु भएन भन्ने कुरा सत्य हो? म कुनै बैठकमा अहिले गएको छैन, यो कुरा सत्य हो। हजुर। नेकपा विभाजन भइसकेको छैन। हजुर। नेकपामा चिरा पर्या छ र अहिले अझै पनि पार्टी एकता समाप्त भइसकेको छैन। त्यसकारणले गर्दाखेरि चाहिँ अलि लामो समयदेखि नै म कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने अभियान अन्तर्गत पार्टीलाई एकताबद्ध बनाउने अभियान र अझै भन्ने हो भने दुवै पक्षका नेतृत्वमा रहेका नेता कमरेडहरूसँग छलफल पटक पटक हामीले गरेका छौँ र फेरि पनि आशावादी छु गर्ने कुरामा। किन भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन धेरै चिराचिया र छिया भएर एकीकृत रूपमा आएको र आउँदै गरेको स्थितिमा फेरि पनि चिरा पर्ने र विभाजनले कम्युनिस्ट आन्दोलनलाई दशकौँ पछि धकेल्ने र संसारमा जनताको मतद्वारा कम्युनिस्ट पार्टीको सरकार 2/3 नजिकको सरकार रहेको बेलामा यो सुनौलो अवसरलाई पनि चाहिँ चिरा र छिया र विभाजनमा पुर्याउने ठाउँमा हामी पुग्यौँ भने इतिहासमा हाम्रो सुनौलो अक्षरले होइन कि कालो धब्बाको रूपमा लाग्ने स्थिति छ र अहिले एक किसिमले ग्रहण लागेको छ र ग्रहण लागेको स्थितिबाट यो ग्रहणलाई समाप्त गरेर उज्यालोतर्फ छिटो कसरी लान सकिन्छ भने यसमा सक्रियतापूर्वक लागिरहेको छु। यहाँले पार्टी विभाजनपछि यहाँले भन्नुभयो विभाजन होइन चिरा परेको छ भनेर, तर यहाँकै पार्टीका नेताहरूले भनिसक्नु भएका कारणले हामी विभाजनै भन्छौँ। यद्यपि अझै कुन पार्टी नेकपा वैधानिक हो भन्ने कुरा निर्वाचन आयोगले टुङ्गो लगाउला। खै मैले जोड्न के खोजेँ भने अधिकांश नेताहरूसँग, शीर्ष नेताहरूसँग भेट गर्नुभएको छ यो बिचमा, मिलौँ भन्दा के भन्नुहुन्छ त? मैले यो बिचमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, त्यस्तै उपाध्यक्ष वामदेव गौतम र अहिले अर्थमन्त्री हुनुहुन्छ, महासचिव पनि हुनुहुन्छ विष्णु पौडेल, उपनेता सुभाष नेमाङ, त्यस्तै अहिलेका उप प्रधानमन्त्रीज्यू ईश्वर पोखरेल
लगायत नेताहरूसँग पटक पटक एउटै कुरा, त्यो पनि पार्टी एकताको निम्ति छलफल गरेको छु। पूर्व माओवादीको नाम आएन, पूर्व एमालेका नेताहरूसँग भेट भए रहेछ। मैले पूर्व माओवादी तर्फका पनि तल्ला तहका नेतृत्व पङ्क्तिमा रहेका, मैले माथिल्लो पदमा रहेका मैले भनिनँ। किन भनिनँ भने मैले पटक पटक समय माग गर्दा नपाएको कारणले गर्दाखेरि मसँग चाहिँ यस विषयमा छलफल हुन सकेन। तर जोसँग मैले समय मागे र कहिले व्यक्तिगत रूपमा, कहिले केही साथीहरूसहित समूहगत रूपमा पनि हामी छलफल गरेका छौँ। र छलफल गर्दाखेरि हाम्रो मुख्य एजेन्डा पार्टी एकता मात्रै हो। र अर्को कुरा के हो भने विचारमा कुनै फरक छैन, पार्टीको नाम फरक छैन, पार्टीको कुनै पनि नेतालाई पार्टीबाट हटाएको स्थिति छैन। सबै पार्टीमा एउटै पार्टीमा रहिरहेको एउटा स्थिति, चुनाव चिन्ह एउटैको दाबी भइरहेको एउटा स्थिति हो। यो स्थितिमा खालि के हो भने पदबाट म यो पदमा पुगे, उसलाई यो पदबाट हटाए भन्नु बाहेक छैन। र अर्कोतर्फ के हो भन्दाखेरि कि अहिले जति पनि मिटिङ बैठक भएको छ त्यसमा नयाँ थप्ने कुराहरू पनि भएको छ र थपिँदै थपिँदै कति पुग्ने हो कुनै टुङ्गो पनि छैन। मेरो सुरुदेखि मान्यता के थियो, के रहेको छ भने एउटा त दुईटा ठुल्ठुला पार्टीहरू, फरक फरक विचार बोकेका पार्टीहरू, कतिपय विचारका कुराहरू महाधिवेशनको निम्ति थाती राखेर अनि सँगै अगाडि बढिरहेको स्थितिमा मतभिन्नताहरू त थियो। तर मतभिन्नताहरू रहँदा रहँदै पनि मिल्न सक्ने आधारहरू तयार गर्दै अगाडि बढ्दै सङ्गठनात्मक रूपमा पुरै मिलि नसके पनि चाहिँ मिलाउँदै गइरहेको एउटा स्थिति हो। एउटा स्थिति यो भइसकेको बेलामा हाम्रा सङ्गठन संरचनाहरू भद्दा भएर गएका थिए, ठुल्ठुला कमिटीहरू बनेका थिए र ठुला कमिटीहरू बन्नु भनेकै डेमोक्रेटिक हिसाबले भन्दा त धेरै मान्छे हुनुहुन्छ कमिटीमा। तर के हो भने एक्सर्साइजको रूपमा, अभ्यासको रूपमा भन्ने हो भने त्यसले अटोक्रेसी नै निम्त्याउने भएको कारणले गर्दाखेरि त्यो अटोक्रेसीतर्फ चाहिँ पार्टी पनि गइरहेको एउटा स्थिति थियो। र अटोक्रेसीतर्फ चाहिँ त्यसरी जाने स्थिति भइसकेपछि त समस्या आयो भने समस्याको समाधानभन्दा टकराव बढ्दै गएको एउटा स्थिति भएकोले गर्दाखेरि समस्यालाई न्यूनीकरण गरेर अनि पार्टीलाई केही भनौँ कि मन नलागी पनि मान्न बाध्य हुन्छ। यो मन नलागी एउटा भन्नुभयो नि यहाँ शब्द, मन नलागी गुटमा लाग्न बाध्य भएका नेकपाका नेताहरूको पीडा धेरै छ, धेरैको साझा पीडा हो यो। म अहिले भन्न चाहन्छु, अहिले प्रतिनिधि सभाका अहिले विघटित रहेको स्थितिमा त्यहाँ मात्र भोटिङ गराइदिने हो भने प्रतिनिधि सभा रहनुपर्छ कि पर्दैन भनेर भोटिङ गराइदिने हो भने मलाई लाग्छ 90%ले प्रतिनिधि सभा रहनुपर्छ भन्ने ठाउँमा पुगिन्छ। किनभने आफ्नो हत्या आफैले गर्न चाहँदैन, सांसदले चाहँदैन। अनि हामी वैचारिक हिसाबले पनि के भन्न चाहन्छौँ भने हामीले हिजो जनताको बहुदलीय जनवाद मान्दै आयौँ र अहिले पनि भन्ने हो भने हामी जनवाद मान्ने स्थितिमा नै रहेको कारणले जनताको बहुदलीय जनवादमा भन्नुहोस् या जनवादमा पनि के छ भन्ने हो भने आवधिक निर्वाचनलाई हामीले स्वीकार गरेको हो। आवधिक निर्वाचन भनेको एउटा अवधि पुरा गरिसकेपछिको हो, 5 वर्ष कार्यकाल हुन्छ, पुरा गरिसकेपछि हो। र हामी जहाँ देख्छौँ दुर्घटना जहाँ पनि हुन सक्छ,
तर अहिले जुन भएको छ यो दुर्घटना नै हो, यो दुर्घटना नै हो। र यसको मूल कारण के हो भने नेतृत्व बीचको किचलो नै हो। र नेतृत्व बीचको किचलो चाहिँ वैचारिक किचलो होइन, यो कार्यशैलीसँग जोडिएको हो र कतिपय तात्कालिक निर्णयहरूसँग जोडिएको छ र अहिले पद्धतिसँग जोडिएको छ। त्यस कारणले गर्दा सैद्धान्तिक विवाद त महाधिवेशनबाट टुङ्ग्याउने भइसक्यो। पद यो बीचमा कार्यशैली निर्णय पद्धति सँगसँगै पद आयो कि आएन? हो, एउटा कुरा मलाई अलि पहिलेदेखि नराम्रो लागिरहेको छ। त्यो नराम्रो के हो भने अवसरले अवसर समाप्त पनि गर्छ, अवसरले अवसर समाप्त पनि गर्छ। किन मैले भनेको हो भने कम्युनिस्ट पार्टीलाई देश निर्माणको निम्ति जनताले व्यापक रूपमा झनै 2/3 नजिक पुर्याउने गरिकन मतदान गरेर ल देश निर्माण गर्नुस् भनेर दिएको। अहिले जनताले चुनाव चाहेका थिए र? चाहेका थिएन। कम्युनिस्ट पार्टीलाई दिएको हुनाले गर्दाखेरि कम्युनिस्ट पार्टीका नेतृत्व पंक्ति आवश्यकता अनुसार विभिन्न पदमा थिए। पद त तानिएर आएको हो नि त, जनताले विश्वास गरेपछि पद तानिएर आयो। अब आपसमा पदीय झगडा र कार्यशैलीको कुरा जुन जनतालाई सरकारको विषय नै होइन, सरकारको विषय होइन। हामी बाज्यौँ, झगडा गऱ्यौँ, पद मिलान गर्न सकेनौँ, अवसर मिलान गर्न सकेनौँ। अब तपाईँलाई नै नासो फर्काएर अब फेरि मलाई दिनुहुन्छ कि दिनुहुन्न भनेर फर्काउने ठाउँमा पुगेपछि प्रश्न त उठ्यो होइन? त्यसका अवसरले भविष्यको अवसर भविष्यमा पाउन पनि सक्छ, नपाउन पनि सक्छ। त्यस कारणले गर्दाखेरि अवसरले अवसर समाप्त पनि गर्ने स्थिति हो। नेकपाको अवसर समाप्त भयो भन्ने हो यहाँको विचार ठम्याई? जुन रूपको अहिले चाहिँ प्रस्तुतिहरू भइरहेको छ, दुवैतिरबाट म देखिरहेको छु प्रस्तुति भएको छ। त्यो चाहिँ आन्द्राभरि चाहिँ जम्मै खोलेर अनि तपाईँ सञ्चारकर्मीहरूको माझ जनताको बिचमा राख्ने कुरा हो। हामी देख्छौँ एउटाले अर्काको आन्द्राभुँडी झिक्ने कुरा भएको छ। हो। अब यहाँनिर मैले एउटा कुरा के जोडेँ भने व्यक्तिको लोकप्रियताको कुरा गर्ने हो भने नेताहरूलाई रुचाएर नै जनताले मत दिएका हुन्, त्यसमा कुनै दुई मत छैन। यहाँकै प्रसङ्गमा 2072 सालको सरकारमा छोटो समय सरकारमा रहनुभयो, चौतर्फी रूपमा प्रशंसाको पात्र बन्नुभयो। त्यस कारणले पनि होला यसपालि केपी ओली नेतृत्वको सरकारको पहिलो मन्त्री परिषदमै विस्तारमै यहाँले शपथ लिनुभयो होइन? हो। तर त्यो चर्चा यहाँको कम भयो, यहाँको काम कम भयो कि यहाँको नियत बदलियो कि यहाँमाथि आँखा लाग्यो? यो आम प्रवृत्ति नेताहरूमाथि पनि देखिएको छ। हो, यहाँले उठाउनु भयो, ठिकै कुरा उठाउनु भयो। मैले पटक पटक भन्ने गरेको छु कि सगरमाथाको चुचुरोमा पुग्न कति गाह्रो छ र पुगिसकेपछि त्यहाँ टिक्न कति गाह्रो छ। टिक्नु महत्त्वपूर्ण कुरा हो कति मिनट टिक्छन् सगरमाथाको चुचुरोमा? हामीले जेनरली थाहा पाउँछौँ नि, 10, 15, 12, 13, 14, 15 4 दिन बस्यो भन्ने त कोही पनि छैन सगरमाथाकै चुचुरोमा गएर। छैन, फेरि ओर्लिन्छन् र फेरि जान्छन्। मैले सुनेको 12 पटकसम्म त गएको सुनेको छु, त्योभन्दा बढी छ भने त्यो पनि नेपाली नै हुन्। हो, नेपाली नै हो। त्यस कारणले म एउटा कुरा फेरि पनि म प्रश्न पार्न चाहन्छु कि म पहिलोचोटि पुगेँ, अप्ठ्यारो परिस्थितिमा पनि राष्ट्रिय मुद्दालाई स्थापित गरेर निर्णायक ठाउँमा पुर्याउने काम गरे हो। त्यतिखेर
केन्द्रीय प्रणाली थियो हाम्रो नेपालमा। दोस्रो पटक आए, दोस्रो पटक पहिलोचोटि संविधानको कार्यान्वयन र संघीयता सहित संघीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्ने कुराको जिम्मेवारी थियो। त्यसमा पनि संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मानवीय रूपान्तरण सबभन्दा कठिन काम हो र सबैभन्दा पहिला त्यो काम पुरा गरे। त्यो काम पुरा गरे। 3 तहमा विभाजन गरेर मानवीय व्यवस्थापन सजिलो काम होइन, त्यसकारण त्यो गरे हो। अब जहाँसम्म काम गर्नेको तपाईँ सुतेको सुते गर्नुभयो भने पसिना आउँदैन, लुगा धेरै फोहोर हुँदैन। तर तपाईँ खेतमा काम गर्नुभयो, कारखानामा काम गर्नुभयो वा लामो समय हिँड्नुभयो भने पसिना आउँछ, सफा गर्नुपर्ने हुन्छ, लुगा धुनुपर्ने हुन्छ, नुहाउनु पर्ने हुन्छ, स्वाभाविक कुरा हो। त्यसै कारणले गर्दाखेरि दोस्रो पटक म मन्त्रीमण्डलबाट हटिसके पश्चात त्यसको 1 हप्तापछि मन्त्री परिषदको कार्यालयले मन्त्रालयको कार्य सम्पादन मूल्याङ्कन प्रस्तुत गरेको छ। त्यसमा तपाईको मन्त्रालय दोस्रो नम्बरमा छ। त्यसमा मेरो मन्त्रालय दोस्रो नम्बरमा छ र थुप्रै मन्त्रालयहरू कसको चपेटामा पर्नु भयो त? कुरा धेरै सामान्य नलम्ब्याउने, पास नम्बर नल्याए पनि फेल हुने, मन्त्री फेल हुनेहरू पनि मन्त्रीमण्डलमा रहे र म चाहिँ मन्त्रीमण्डलबाट हट्नु पर्यो। मैले हट्नु परेकोमा मैले गुनासो गरेका छैन। मैले कहिल्यै कस्तो चेपुवामा पर्नु भयो होला त? कस्तो कष्टको साथ काम गर्नु पर्यो भन्ने पनि बुझ्नु पर्यो, किनभने सजिलो काम हुन्न। हामी देख्छौँ दाल भात तरकारी नर्मली हामी खान्छौँ, तर त्यसमा अलिकति चटनी भयो भने जिब्रो पड्काउँदै 10 ठाउँमा आज त स्वादिलो चटनी खाइयो। चटनीको महत्त्व त कम हुन्छ, दाल भात तरकारीकै महत्त्व बढी हुन्छ नि शरीरलाई इनर्जी दिने कुरामा। तर त्यहाँनिर चटनीको महत्त्व बढी हुन आयो, किनभने जिब्रो पड्काउन स्वाद फेर्नको निम्ति हुने भएकोले गर्दा दाल भात तरकारीको गौण हुने हो। तर चटनी मात्रै खायो भने जिउ बन्छ, शरीरलाई एनर्जी आउँछ, तागत आउँछ? आउँदैन। त्यसै कारणले गर्दा जहिले जे जिम्मेवारी मैले पाएको छु इमानदारीपूर्वक पुरा गरेको छु। मूल्याङ्कन अरूले गर्दा देख्दा अपराध गरेको यदि मलाई कसैले देखाइदिनु भयो भने म शिर निहुराउँछु, होइन भने काम गरेको र काम इमानदारीपूर्वक गरेको र कहिले शिखरमा पुगेको र कहिले पुग्ने प्रयास गरेकोमा पस्ताउनु पर्ने के छ र? त्यस्तो यो एउटा प्रवृत्ति हो। व्यक्तिगत रूपमा यहाँ जानुभयो त्यो धेरै महत्त्वको विषय होइन होला, तर कुन प्रवृत्तिमा यहाँ जानुभयो त्यो महत्त्वपूर्ण विषय हो। आज कम्युनिस्ट पार्टीभित्र यति ठुलो विशाल कम्युनिस्ट पार्टी नेकपा कम्युनिस्ट पार्टीभित्र जुन अवस्था सृजना भएको छ, यो यस्तै प्रवृत्तिले हो। अब यो प्रवृत्ति तेरा मानिस कति, मेरा मानिस कति, तेरा नियुक्ति कति, मेरा नियुक्ति कति, तेरो हिस्सामा कति, मेरो हिस्सामा कति, तिम्रो सम्मान कति, मेरो सम्मान कति, मापन गर्दा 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 गर्दै नेकपा ध्वस्त भएको हो। चुलिएको आकाङ्क्षा र सीमित समयभित्र त्यो आकाङ्क्षा पुरा गरिन, पुरा गर्न सकिन भन्ने हो भने मेरो आकाङ्क्षा कहिल्यै पुरा हुँदैन भनेर आफूभित्र
जक्रिन पुगेको रोग नै अहिलेको मूल समस्याको कारण बन्न गएको छ। फुटेको नेकपाबाट चुनाव जुनसुकै समूहबाट पनि चुनाव लड्न पर्यो आउने वैशाखमा भने विगतमा शेखर कोइरालालाई पराजित गर्नुभयो होइन। कङ्ग्रेसको चर्चित नेता हो शेखर कोइराला। मोरङमा कङ्ग्रेसको पनि राम्रो पकड भएको क्षेत्र हो। अब फुटेको नेकपाबाट तपाईँ जित्न सक्नुहुन्छ? नेकपाको कुनै पनि उम्मेदवारलाई सजिलो छ? मैले अहिले पनि मेरो ब्रह्मले पार्टी फुटिसक्यो भनेर मानेको छैन। यहाँले त संसद विघटन भयो भनेर पनि मान्नु भएको छैन होला नि, तर लोगो आज छोडेरै आउनु भएको छ। लोगो छोडेर आएको छु। किन भन्दा मैले सर्वोच्च अदालतको निर्णय र निर्वाचन आयोगको निर्णय दुईटाको निर्णयको अवधिलाई कुलिङ पिरियड मानेको छु। यो बेलामा कम्युनिस्ट पार्टी नेकपा चिरा परेको छ, यसलाई जोड्न सकिन्छ। र अर्को कुरा के हो भने संसद विघटन भएको छ, विघटन गरिएको छ र पुनर्स्थापनाको बाटो अझै छ। त्यसकारणले त्यो पुनर्स्थापनाले एक बनाउने स्थिति छ। निर्वाचन आयोगको निर्णयले पनि नेकपा एक हुन सक्छ। आधार के? पहिलो आधार दुवै तर्फबाट नेकपा फरक कमारेखी अथवा थोप्ला कुनै पनि फरक प्रस्तुत भएको छैन, एउटा। दोस्रो, दुईटै तर्फबाट चुनाव चिन्ह सूर्य नै हो भनेर भनिरहेको एउटा स्थिति छ। अर्कोतर्फ चिरा दुईतिर परेर दुईतर्फै सैद्धान्तिक विवादमा कोही पनि ओर्लेको छैन। अहिले जति वक्ताहरूको सुन्नुभयो भने कतिपय घटना प्रसङ्गमा अथवा इतिहासमा भोगेका गरेका आवेग रिस निर्णयहरूको सन्दर्भमा तितो तितो अभिव्यक्ति आएको छ। कति त सुन्न लायक पनि छैन। एउटा भनिदिनुहोस् न, सभ्य समाजमा सुन्न नलायक कुरा के हो भन्ने मेरा दर्शकले पनि जान्न पाउन्। जस्तै एउटा अस्ति आयो, जिउँदै हुनुहुन्छ श्रद्धाञ्जली भन्नु परेन, एउटा त्यो आयो। केपी ओलीले भन्नुभयो। मैले शब्द मात्रै भने, सुन्नै नपरे हुन्थ्यो। हामी त यहाँ छौँ, स्वस्थ जीवनको कामना गर्छौँ सबैको, होइन? कामना गर्छौँ, मृत्युको कामना कसैले पनि गर्दैन। अर्को, अहिले विवाद पार्टीगत छ। कसैले के भन्छ भने, बा किन भन्यो? कम्युनिस्ट पार्टीभित्र बा आमा कहाँ चलन छ? माधव नेपालले भन्नुभयो। यो सुन्नै नपर्यो। अर्कोतिर कहीँ अहिले भर्खरै चाहिँ आयौँ, होइन यस्तै भयो भने फेरि पनि बन्दुक बोकेर जङ्गलै जानुपर्ने हो। बन्दुक बोकेर जङ्गलमा बस्दा बस्दा कायल काबु भएर अनि खुला प्रतिस्पर्धामा आएका होइनौँ हामी।
खुला प्रतिस्पर्धा भनेको जनतालाई भगवान मानेरै आएका हौँ। मतबाट मलाई तपाईँ आफ्नो प्रतिनिधि बनाउनुहोस् भनेको हो नि त। बन्दुकले दिन नसकेको प्रतिनिधि, बनाउन नसकेको प्रतिनिधि मतले बनाइदिनुहोस् भनेर हो जङ्गल आएकै छोड्नु भयो यहाँहरूले। हो, छोड्नु भएको। त्यसै कारणले गर्दा अहिले चुनावदेखि कोही भाग्ने होइन। चुनाव हुँदा त सबैले आफ्नो भाग्य भविष्यको फैसला त्यसै मार्फत गर्ने हो। भर्खरै मात्र प्रसङ्ग जोडिहाल्नु भयो। अहिले पनि यो संविधानलाई, यो व्यवस्थालाई स्वीकार नगरेर तत्कालीन माओवादीबाट नै छुट्टिएर जानुभएका विप्लव नेतृत्वको माओवादी, उहाँको छोराले प्रचण्ड परिवारसँग भेटघाट गरेको कुरा छ। धेरै नेताहरूले जङ्गल र बन्दुकको पनि यदाकदा धम्कीहरू दिइराख्नु भएको अवस्था छ। त्यो कति जायज छ? परिस्थिति बिग्रिएको छ, जनताले शान्ति खोजिराखेका छन्, पुनः देशव्यापी रूपमा आन्दोलन गर्ने कुरा सबै पार्टीले गरिराख्नु भएको छ, पार्टीका नेताहरूले। त्यसमा पनि जङ्गलसम्मै पुग्ने कुरा कति जायज हो अहिलेको सन्दर्भमा? लोकतन्त्रमा जसलाई जनताको विश्वासको मतप्रति विश्वास हुन्छ उसले बन्दुकको कुरा गर्दैन, उसले जङ्गलको कुरा गर्दैन, उसले अपराधको कुरा गर्दैन। अपराध राजनीति होइन। राजनीतिभित्र पनि अपराध भयो भने त्यो दण्डित हुनुपर्छ, त्यो कानुन सम्मत दण्डित हुनुपर्छ। तर कहिलेकाहीँ आज पनि नेपाली जनताले बन्दुक बोकेको आन्दोलन सहन सक्लान्, चाहलान्? जनताले बन्दुक बोकेको आन्दोलन चाहदैन। आफै एक्लै वा सानो टुक्रीले अवैध बन्दुक बोक्ने र यो मैले बोकेको होइन जनताले बोकाइदिएको हो भने जनताको नाममा अपराधपूर्ण क्रियाकलाप र त्यसलाई राजनीतिको ब्यानर दिएर आफूलाई राजनीतिज्ञ प्रमाणित गर्ने कुचेष्टा को अहिलेको समयको माग र आवश्यकता होइन। त्यसै कारणले हिजो बन्दुक पनि शान्ति प्रक्रियामा बिसाउनु पर्यो। अहिले पनि जनताको चाहना शान्ति, राजनीतिक स्थायित्व र सुदृढ प्रजातन्त्र नै हो। जनताले हिंसात्मक आन्दोलनको सामना गर्ने कुरामा सोचेका छैनन् भन्ने कुरा हो। यहाँले भन्नुभएको यो स्वाभाविक कुरा पनि हो। तर अहिले जसरी दलहरूले एउटा कुरा के भनिराखेको अवस्था छ भने सर्वोच्च अदालतको निर्णय संसद पुनर्स्थापित हुनुपर्ने नै हुन्छ, त्यसरी नै आउँछ। केही नेताले यदि त्यसो भएन भने सडकबाटै संसद बिउताउँछौँ। 59 सालमा पनि सडकबाट संसदको पुनर्स्थापना गरिएको हो। सडक सदन नभए पनि के भयो, सडकमै सदन सञ्चालन हुन्छ भन्ने कुरा छ। अब धेरै राजनीतिक पार्टीहरूले हामीले पनि संविधान बनाउँदा छिनछिनमा संसद विघटन हुने, झगडाले संसद विघटन हुने, त्यसको मार राष्ट्रिय अर्थतन्त्रमा पर्ने र विकास निर्माण अवरोध हुने, राष्ट्रिय ढुकुटी आवश्यकता नभए पनि निर्वाचनमा खर्च हुने र निजी
निजी सम्पत्ति पनि धेरै चुनावमा खर्च हुने। हजुर, लगानीकर्ता खोज्नु पर्यो पार्टीले चुनावमा। र अहिले त झन् कोरोनाको महामारी, उद्योग धन्दा तहस नहस भएको स्थिति, व्यापार तहस नहस भएको स्थिति, अर्थतन्त्र कमजोर भएको स्थिति र अझै भन्ने हो भने जनताले बुझेको अब त राजनीतिक स्थायित्व आइसकेको र फेरि अपरझट चुनाव आउन लाग्यो भनिसकेपछि टाउको दुख्न थालिसकेको एउटा स्थिति र अर्कोतर्फ हरेक चुनावले एक वर्षमा एकचोटि चुनाव हुँदाखेरि त्यो वर्ष सिँगै सबै कुरा चाहिँ डिस्टर्ब हुने र हाम्रो समय अगावै संसदको, त्यसपछि स्थानीय, त्यसपछि फेरि प्रदेशहरूको भन्ने हो भने त लगातार चुनावै चुनाव भन्ने हो भने विकास कहिले हुने अनि समृद्धि कहिले आउने? अनि यही बीचमा संविधान जलाउन खोज्नेहरू, च्यात्न खोज्नेहरू, यो संविधान देख्न नचाहनेहरू, यही मौका हो भनेर यही बेला प्रहार हुने, समयमा चुनाव हुन्छ कि हुँदैन भने ग्यारेन्टी नभइसकेको स्थितिमा अनि फेरि अस्थिरताले कहीँ यो संविधान नै फेरि कागजको खोस्टो बन्ने त होइन अनि मुलुक राजनीतिक अस्थिरताभित्र फेरि त्यो भुमरीभित्रको गोल चक्करमा फस्ने त होइन भने यो चिन्ताले धेरैलाई सताएको छ र मलाई पनि यो चिन्ताले सताएकै हुनाले मैले गुटको बैठकमा जानु भएन भन्ने कुरा हो। दुईतिर म गएको छैन, तर दुईतिरैबाट आग्रह आइदिनु पर्यो भन्ने छ र म दुईतिरै गएर नेतृत्वलाई अहिलेको विभाजन, पार्टी विभाजन मात्र हुँदैन, तान्ने आग्रह भन्नुभयो, बल कति लगाएको छ तान्नलाई? अहिले त धेरैजसो नेताहरूको अन्तर्वार्ता दिनै आउँदा पनि अधिकांश फोन त्यो कता जानुभयो, त्यसलाई यता तान्न पर्यो भन्ने कुराहरू आइरहेको छ स्टुडियोसम्म पुग्दा पनि। तपाईलाई कति ताने? म सुरुदेखि नै एउटा कुरा म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु। जुन बेला मैले पोहोर साल मन्त्रीबाट हटिसकेपछि त्यतिखेर मैले 4वटा इन्टरभ्यूमा लगातार भनेको थिएँ, सङ्कटको सुरुवात फागुनपछि हुँदैछ। के कुराले यो आभास भएको थियो यहाँलाई? र फागुनपछि कोरोना सङ्कट पनि आयो, मुलुकमा पनि सङ्कट आउँदै गयो, नेकपामा र सङ्कट आयो। महासङ्कट आउँदैछ, मैले महासङ्कट आउँदैछ भनेर त्यतिखेर इङ्गित गरेँ। के कारणले महासङ्कटको अनुभूति गर्नुभएको थियो, आउन सक्ने अनुभूति? मैले मेरो एउटा अनुभूति थियो। के हो अनुभूति भन्दा, कसैले कुनै काम गर्न थाल्यो भने काम गर्नेलाई सहयोग गर्ने भन्दा असहयोग गर्नेको सङ्ख्या पनि बढिरहेको एउटा स्थिति। सिधा भाषामा कसले कसलाई असहयोग गर्यो? यो कुरा त्यतिखेर मुखरित भइसकेको थिएन, तर प्रवृत्ति देखा परिसकेको थियो। असार 10 पछि यो मैले पोहोर सालको मैले मङ्सिर महिनाको 10 देखि 15 गतेको बीचमा बोलेको कुराहरू हुन्। सङ्कट आउँदैछ, मुखरित भइसकेका थिएन र त्यो मुखरित खास गरिकन 77 साल लागेपछि मुखरित हुँदै गयो र भदौमा एउटा सहमतिमा पुग्यो पार्टीभित्र।
भदौ 26 गतेमा भदौ 26 गतेमा एउटा सहमतिमा पुग्यो, तर त्यो बाँध पनि भत्किएर केही दिनमै भत्किएर अहिलेको स्थितिसम्म आइपुग्दा एक किसिमले यो महासङ्कटको स्थिति होइन र? हो, तर यहाँले यो खुलाइदिनु भएन कि यहाँ मन्त्री पदबाट जानुले महासङ्कट आउँछ भन्ने त अवश्य थिएन होला। म मन्त्रीबाट हटेको कारणले महासङ्कट के कारणले महासङ्कट आउँछ भन्ने सङ्केत यहाँले पाइसक्नु भएको थियो? त्यो मैले पाइसकेका थिएँ। पार्टीभित्र सङ्कट उत्पन्न हुँदै गइरहेको थियो र त्यो उत्पन्न हुने कारण त्यो सङ्कट सरकारसँग जोडिँदै गइरहेको थियो। सङ्कटको पहिलो प्रहार मन्त्रीहरूमाथि पनि भएको थियो भन्ने हो। मन्त्रीहरूमाथि पनि भएको थियो, मन्त्रीहरूमाथि पनि भएको थियो। त्यो कसरी भएको थियो भने राम्रो कामलाई पनि राम्रो देख्न नसक्ने र कमजोर काम छ भने पनि त्यसलाई राम्रो भनेर देख्ने। त दुवै थरी थिए, नराम्रोलाई राख भन्ने पनि थिए, राम्रोलाई राम्रो भन्न नसक्ने पनि थिए। त्यसकारणले समस्या आयो। मैले सङ्कट देख्दै गएँ र देख्दै गइसकेपछि त्यो मुखरित हुँदै गयो, पार्टीभित्र मुखरित हुँदै गयो र पछि सार्वजनिक हुँदै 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 गएर कसैले कल्पना नगरेको संसद विघटनको अब अहिले स्थितिमा हामी आइपुग्यौँ। वामदेव गौतमले त म संयोजक नै हुँ पार्टी एकताको भनेर एउटा प्रेस वक्तव्य निकाल्नु भएको छ। यो बिचमा भेट भयो उहाँसँग? मसँग पार्टीको वर्तमान स्थितिमा भन्दाखेरि उपाध्यक्ष नै हुनुहुन्छ उहाँसँग भेट भएको 2.5 घण्टा दुईजनाको बिचमा लगातार छलफल भएको। के छलफल भयो? पार्टी एकताको सवालमा। निष्कर्ष के निस्क्यो? एकता गर्नुपर्छ भने निस्क्यो र उहाँलाई चाहिँ पार्टीको अध्यक्ष म भयो भने एकता भइहाल्छ भन्ने उहाँलाई लागेको छ। वामदेव गौतम पार्टीको अध्यक्ष हुन खोज्नुहुन्छ, एक भएको नेकपाको अध्यक्ष हो। एउटा कुरा मैले यहाँलाई जोडे, म यसैमा अलिकति थप्छु। कार्यकारी भए बनाइएन, बनाएका हौँ भन्ने विवादले नेकपा विभाजित हुने स्थितिसम्म पुग्छ भने उहाँहरूले वामदेव गौतमलाई अध्यक्ष बनाउन सक्ने कुरा सपना बाहेक अन्त कल्पना गर्न सकिन्छ? मैले एउटा कुरा चाहिँ उहाँसँगको कुरामा अभिव्यक्त गरेका थिएँ। यदि उहाँको भूमिका, उहाँ भनेको वामदेव गौतमको भूमिका स्थिर रहेको भए आजको स्थिति आउने थिएन। स्थिर रहेको भए वामदेव गौतमले नै यहाँलाई भन्नुभएको कुरा हो म अध्यक्ष। मैले चाहिँ यो तपाईँ स्थिर हुनुभएको भए अहिलेको परिस्थिति आउने थिएन मैले भने हुँ। किनभने एकतिर 5 एकतिर 4 हुने स्थिति हुने थिएन सचिवालयमा। त्यसकारण एउटा धमाधम निर्णयहरू हुन सक्थ्यो। 4-4 भएपछि समान हैसियत हुन्थ्यो। वामदेव गौतम नेकपा फुटको कारण हो भन्न खोज्नु भयो? मैले उहाँ नै मूल कारण हो त मैले भनिनँ, तर उहाँ अहिले एकतामा लाग्नु भएको छ, यो सकारात्मक छ। आफूबाट कमी भएको कुरालाई रियलाइज गर्नु भएको छ, त्यो राम्रो कुरा हो। र यदि एकता भएन भने म चाहिँ दुवैसँग हुन्न, एकता अभियान अलग्गै एउटा संस्था निर्माण गर्छु र त्यसले अहिले भएन भने पनि भविष्यमा पनि एकताको निम्ति सहयोग पुर्याउँछ भन्ने उहाँको निष्कर्ष हो। अनि उहाँ ओली वा प्रचण्ड कोसँग जानुहुन्छ भन्ने कुरामा जादिन भन्ने कुरा निष्कर्ष निकालिसक्नु भएको छ। उहाँको निष्कर्षमा जनताको बहुदलीय जनवाद जसले बोक्छ,
त्यहाँ म हुन्छु, जबज बोकेको नेकपामा उहाँ हुनुहुन्छ। म हुन्छु। प्रचण्डले त्यो बोक्न सक्ने सम्भावना कम भएका कारण जहाँ यो हुँदैन, केपी ओलीतिर फर्किनुहुन्छ कि? जहाँ यो हुँदैन त्यहाँ म जान्न। उहाँसँग यहाँहरूको पनि कुरा गरिहालौँ। यहाँ जस्तै अरू नेता पनि हुनुहुन्छ, थोरै सङ्ख्यामा भए पनि तटस्थ बसिराख्नु भएको, अदालत र निर्वाचन आयोगको निर्णय पर्खिराख्नु भएको, अझै पनि एकता हुन्छ कि भनेर आश गरिराख्नु भएको अरू नेताहरूको पनि त संयुक्त रूपमा अगाडि अभियान बढ्नुपर्ने थियो नि। अब मैले यो पार्टीको विभाजन अहिले जुन रूपमा देखिएको छ, साँच्चै विभाजनको दिशातर्फै गयो भने दुई मात्र विभाजन होइन, दुईभन्दा बढी विभाजन हुन सक्ने खतरा पनि देखिरहेको छु। भनेपछि तेस्रो नेकपा पनि जन्मिन सक्छ एउटा। त्यो नेकपामा यहाँहरू जानुहुन्छ? म जान्छु भनेको होइन, जन्मिन सक्छ मात्रै मैले। नेतृत्वकर्ता वामदेव गौतम हुनुहुन्छ भन्ने हो? एउटा त अहिले उहाँ देखिने स्थिति हो, तर विभिन्न ठाउँबाट एकता अभियानको सामूहिक वक्तव्यहरू पनि आइरहेको एउटा स्थिति हो। त्यसकारण कालान्तरमा ठोकिँदै, जसरी कि 18 सालपछि सिङ्गो कम्युनिस्ट पार्टी धेरै टुक्रा भएको थियो र जसलाई जोरजार गरेर अहिलेसम्म ल्याउनको निम्ति धेरै मेहनत पसिना बगाउनु परेको थियो, त्यो सम्भावना रहँदैन भने नकार्न सकिँदैन। तर मुलुकलाई दिशा निर्देश दिने गरिकन, जनताको विश्वास, जनताको मत प्रत्यक्ष निर्वाचन प्रणालीबाट पाएर गर्ने कुरामा प्रश्न चिन्ह आउँछ। जित्ने हार्ने कुरा त व्यक्तिगत रूपमा त्यो क्षणिक केही होला, तर सिँगै मुलुकलाई दिशा निर्देश दिने र नेतृत्व गरेर म लिएर जान्छु भन्ने हो भने बोलीको घेरा चाहिँ साङ्गो हुन्छ भन्ने मलाई लागिरहेको छ। अर्को कुरा, आम जनताले के चाहेका छन् त? नेताले मात्रै चाहेको कुरा हामीले जनतालाई भनिराखेका छौँ, तर जनताले के चाहेका छन्? नेता भएको हिसाबले बुझ्नु भएको छ? जनताले चाहेको अहिले के हो भने विकास चाहेको हो, शान्ति चाहेको हो, स्थिरता चाहेको हो र नेकपाले चुनावमा जाँदा राजनीतिक स्थिरता दिन्छौँ, विकास दिन्छौँ र योसँग जोडिएर घोषणापत्र, प्रतिबद्धता पत्रहरू जारी गरिएको थियो। त्यसैको सार सरकार बनिसकेपछि समृद्ध नेपाल, सुखी नेपाली नारा लिएर आएको, त्यही भित्र खुसी नेपाली पनि रहेको हुनाले गर्दा जनताले योभन्दा बढी चाहेकै थिएन। त अहिले हामी जनताको चाहनाले यो भूमरीमा पुगेको होइन, नेतृत्वको कार्यकुशलतामा अभाव देखिएको कारणले, कार्यशैलीमा अभाव देखिएको कारणले, एक अर्कामा विश्वासको सङ्कट उत्पन्न भएको कारणले र कतिपय आत्मकेन्द्रित सोचहरू पनि आएको कारणले गर्दा अहिलेको समस्या आइपुगेको। मैले
अस्तिको दिन सञ्चार माध्यममा एउटा कार्यक्रममा पुगेको थिएँ र मैले भनेको थिएँ, त्यो दिन मैले धेरै टिप्पणी गरिनँ। राजनीतिक नेताहरूले सङ्कट आइदेऊ भनेर तानेर ल्याएर सङ्कट आफ्नो टाउकोमा अहिले ल्याएर राखेको स्थिति हो भनेको थिएँ। त्यसकारणले सङ्कट जनताले दिएको होइन, सङ्कट जनताको चाहना होइन। त्यसैले गर्दा यो सङ्कट जनताले, जनताको सरकारै नभएको आशा मात्रै भएको, तर राजनीतिक नेतृत्वबाट सङ्कट आएको कारणले गर्दा समाधान पनि यही ठाउँबाट निस्किनुपर्छ भन्ने मैले अहिले मान्यता राखेँ। प्रसङ्गवश मैले के जोड्न खोजेँ भने नेपालको नयाँ नक्सा जारी भइसकेपछि प्रधानमन्त्रीले भारतको दबाबमा त्यो नक्सा जारी गर्न खोज्नु भएन। निशान छाप अङ्कित लोगो पनि यहाँले लाउनुभयो, सांसद भइसक्नु भएको थियो नक्सा सार्वजनिक भइसकेपछि। हिजो भारतको कुनै एउटा निजी टेलिभिजन च्यानलमा अन्तर्वार्ता दिँदा उहाँले त्यो भूमि हाम्रै हो, त्यो आकाश भूमि दुवै कसैले प्रयोग गर्न पाउँदैन भन्ने कुरा भन्नुभएको छ। त्यो आशंका टाढा भयो। अब अर्को विरोध गर्ने पक्षको एउटा कुरा थियो, मैले अलिक प्रसङ्ग मात्रै जोडिहालेँ। मलाई एउटा कुरा भन्नु मन लाग्छ, मेरो जतिसुकै दुश्मनै भए पनि, मलाई घाँटी रेट्न आए पनि, यदि उनले राम्रो काम गरेका छन् भने राम्रो कामको राम्रो नै भन्नुपर्छ भन्ने मान्यता राख्छु। यो स्वीकार्ने नेपालका नेताहरूमा मैले कमै पाएको छु। त्यसकारणले नेपालको नक्साको जुन संशोधन भयो त्यो सर्वसम्मत भएको, सरकारमा रहेको र पार्टीको अध्यक्ष पनि भएको र संसदीय दलको नेता पनि भएको कारणले हामी देख्छौँ जसले नेतृत्व गर्छ गुण दोषको भागीदारी त हुन्छ हो। महाभारतको लडाई कतिले लडेका थिए? लाखौंले लडाई लडेका थिए नि, तर आउँदा त कौरव र पाण्डवको मात्रै आउँछ नि कुरा। कौरव र पाण्डव मात्रै लडेका थिए। आन्दोलनको दुई पक्षको नेतृत्वकर्ता थिए हो। रामायणमा दुईतिर आउँदा त राम र रावणकै आउँछ नि, सेनाको त आउँछ नि अगुवाई हो। त्यो भित्र खोतल्दै जाँदा आन्द्राभुटी निकाल्दै जाँदा त धेरै कुरा निक्लिन्छ। त्यसकारणले सत्यलाई सत्य भन्नुपर्छ। यदि सत्यलाई सत्य भन्न सकिएन भने हामी फेरि सत्यमा कन्जुस्याइ गर्न थाल्यौँ भने हामी कहाँ पुग्छौँ त भन्ने। के हामी सत्य र असत्यको बिचमा सत्यको किता छोडेर असत्यको कितामा हामी सामेल हुन चाहन्छौँ? कोही त्यो चाहनु हुँदैन। म त चाहदिनँ, मैले त्यस्तो मान्यता राख्दिनँ। घुमाएर जवाफ दिनुभयो। होइन, मैले सिधै भनेको, सिधै भनेको, सिधै भनेको। महाभारतमा विजेता त पाण्डव हो र त्यतिखेर भन्दाखेरि शक्तिशाली त यदुवंशीहरू हो। विजयको उन्मादले यदुवंशीहरूको के हालत भएको थियो। त्यसैले गर्दाखेरि जनताले दिएको अपार मत
जो कम्युनिस्ट पार्टीमाथि कम्युनिस्ट नेताहरूमाथि भरोसा गरेर दिएको र त्यो उन्माद आउनु हुँदैन थियो आइसक्यो हुँदैन थियो भनिदिनुहोस् न अब के आउँछ यो भन्दा ठुलो संकट नेकपा भित्र अझै पनि सम्हालिने ठाउँ भएको कारणले गर्दा तर पनि नेकपा सम्हालिएला भोलि मिल्नु होला भोलि सम्हालिनु नै अहिलेको आवश्यकता हो र त्यसमा आफ्नो भविष्य देख्नु पर्छ। सबै नेताले होइन भने आफ्नो कदमले खाल्डोमा आफै पर्ने र कोही छौ मलाई चाहिँ त्यो खाल्डोबाट निकाल्दिने भन्ने दिन नआओस् भन्ने म चाहन्छु। कुन समूह त्यो खाल्टोमा पर्छ त? जनतामा हामी जाँदा यदि दुई समूह भएर गयौँ भने पहिलो त एकअर्काको खैरो खन्ने कामले नै कसैको हाइट बढाइरहेको छैन। स्वाद त आइरहेको छ, हाइट बढाइरहेको छैन। अहिले पार्टीका नेताहरूको जनतामा जुन किसिमको विश्वास, भरोसा, आशा र साथ थियो त्यसमा कमी आउनु भनेको हाइट घट्नु होइन र खाल्टोमा जानु होइन र जाने बाटो होइन र भन्नु खोज्नु भयो होला। यदि अहिले जुन विश्वासको मत पाएर जति सीट संख्या हामी पायौं त्यो फेरि आउँछ? आउँदैन। र एक्लै बसेर सानो खानामा पनि चित्त बुझाए नि त यहाँका पार्टीका नेताहरूले। आउँदैन। र अर्को कुरा के हो भने धेरै जसो ठाउँमा जित र हार त सानो 1% भन्दा पनि कमले जित र हारको फैसला भएको हुन्छ। यो दलहरूले अनुभव गरेको विषय पनि हो। कतिपय अनुभव गरेको विषय पनि हो। एक भोटले पराजित भएर माननीय हुन पाउनु भएन। अघि यहाँले भन्नुभएको थियो एउटा प्रसङ्ग मैले के जोड्न खोजेँ भने अन्तिमतिर पनि छौँ, सांसदहरू आफ्नो हत्या गर्न खोजिराखेका छैनन्, अर्थात् संसद पुनर्स्थापित होस् भन्न चाहेका छन् भनेर भन्नु। यहाँले नै एकपटक के भन्नुभएको थियो मिडियामा भने एकजना नायब सुब्बालाई सरुवा गर्नका लागि 32 जना सांसद तपाईँ मन्त्री भएको बेला तपाईँ कहाँ पुगे हो भन्नुभएको थियो। मैले भने छु ती सांसद जसलाई हामी पालिराखेका छौँ जनताको ट्याक्सबाट, जनताको मेहनतबाट, ती सांसदहरू सरुवा बढुवाका लागि एकजनाको पछाडि 32 सांसद पावर प्रयोग गर्न पुग्छन् भने सांसदलाई पालेर पनि के हुँदो रहेछ त? काम एउटा नायब सुब्बाको सरुवाको लागि गर्ने होइन। मैले त्यही मूल काम भनेन मैले। तर प्रवृत्ति के भनेको त्यसले संकेत गर्छन् त। मैले प्रवृत्ति के गरे हूं भने ध्यान कहाँ छ भन्ने कुरा स्पष्ट रूपमा संकेत गर्छ यदि यहाँले भन्नुभएको कुरा साँचो नै हो भने। हो, मैले एउटा कुरा के भन्न खोजेको हुँ भने मैले सुरुमा पनि भने अहिले सांसद भनेको मूलतः कानुन निर्माता हो, तर जनताले मूलतः कानुन निर्माताको रूपमा मात्र बुझ्दैन। बिरामी भयो म कहाँ भेट्न आए कि आएन, छोराछोरीको बिहा छ त्यहाँ उपस्थित भयो कि भएन, अझै भने दुःख पर्यो त्यहाँ आए कि आएन, गरम भयो झाडा पखाला लाग्यो त्यहाँ चाहिँ उपचारको निम्ति आए कि आएन, जाडो आयो गरिब कठाङ्ग्रिँदैछौँ होइन, लुगा फाटो खोइ, कोरोना सुरु भयो राहत खोइ, बर्खा लाग्यो बाढी पहिरो भयो राहत खोइ। सबै कुरामा
जनताको प्रतिनिधि भएकोले गर्दा सबै कुरामा चाहन्छ। उसले यसको प्रशासनमा पनि प्रमुख चाहन्छ। कारण भनेको सरकारको संयन्त्र जनताको घर दैलोमा आवश्यकता अनुसार नपुगिदिँदा र जनप्रतिनिधिहरूले चुनावमा म कानुन बनाउने व्यक्ति हुँ, मलाई कानुन बनाउनका लागि भोट दिनुहोस् भनेर भोट नमागिकन म बिजुली दिन्छु, म बत्ती दिन्छु, म सडक दिन्छु, म पानी दिन्छु, म स्कलरसिपमा पढ्न विदेश पठाइदिन्छु, म जागिर लगाइदिन्छु, यहाँसम्म कि तपाईँका जेलमा परेका आफन्तलाई छुटाउने प्रयाससम्म गर्छु भनेर मत माग्ने भएका कारणले जनताले सोध्छन् नि त जनप्रतिनिधिको काम त त्यही हो, भोट माग्दा जे भन्यो त्यही हो भनेर त बुझ्ने होला नि। यसलाई सार रूपमा म भन्छु, मैले बारम्बार भन्दै आएको छु, प्रणाली स्थापित गर्नुभयो भने मुख हेर्नु पर्दैन, जनप्रतिनिधि नै जानु पर्दैन, पर्दैन। राहत पुग्यो भने है। तर समयमा प्रणाली स्थापित भएन, भोको भोटरले राहत पाएन भने प्रणाली स्थापित भएन, तपाईँ मुख हेरी हेरी चाहिँ काम गर्नुपर्ने स्थिति भयो भने, प्रणालीले काम गरेन भने परिणाम राम्रो आउँदैन, परिणाम राम्रो आउँदैन। अनि राम्रो परिणाम आउनको निम्ति सोर्स चाहियो भने खोजिरहन्छ। त्यसै कारणले हामी कहाँ प्रणाली राम्ररी स्थापित भइ नसकेको स्थितिमा जनताको जनप्रतिनिधिले सबै काम गर्नुपर्छ। यो गर्नुहुन्छ र यो गर्नु हुँदैन भन्ने ठान्दैन। त्यसै कारणले मैले सधैँ प्रणालीमा जोड दिँदै आएको, फेरि पनि दिन्छु। तर पूर्ण स्थापित नहुन्जेलसम्म जनप्रतिनिधिहरूले जायज कुरामा जनताको दुःख कष्टमा साथ सहयोग गर्नै पर्छ। यदि गर्दैनन् भने ऊ जनप्रतिनिधि हुन सक्दैन। अब अन्त्यमा छौँ, चिरा परेको नेकपा जोड्नुपर्छ भनेर भन्नुभयो, विवादित भएको छैन भनेर भन्नुभयो। यद्यपि विवादित भइसक्यौँ भनेर नेताहरूले भनिसक्नु भएको छ। अन्त्यमा यो चिरा जोड्न सक्ने शक्ति छ कहीँ? त्यो शक्ति केन्द्रभित्रै छ कि बाहिरको आएर जोडिदिने हो, कि यहाँहरूले जोड्नुहुन्छ कि लेप लाउनुहुन्छ कि या जोडिँदैन? म त व्यापक रूपमा आह्वान गर्न चाहन्छु, कम्युनिस्ट आन्दोलनमाथि विश्वास छ भने, कम्युनिस्ट पार्टीको एकता चाहनुहुन्छ भने, नेतृत्वमा रहेका कमी कमजोरी सुधार्न चाहनुहुन्छ भने व्यापक रूपमा आफ्नो ठाउँबाट पार्टी एकताको निम्ति दबाब दिनुहोस् र आफ्नो हट त्यागेर कहाँनिर के कुरा जुन संविधान सम्मत, कानुन सम्मत, विधि सम्मत, प्रक्रिया सम्मत छ त्यसलाई पक्रेर एकता गरेर अगाडि बढ्नुहोस् भनेर दबाब सिर्जना गर्नुहोस्। यसको पनि समय छ। त्यो समय के हो भने, निर्वाचन आयोगले अन्तिम फैसला नगरुन्जेल, सर्वोच्च अदालतले अन्तिम फैसला नगरुन्जेल यो अवधिलाई एकता अभियान र पार्टी एकतामा सहयोग पुर्याउनको निम्ति सबैले आफ्नो ठाउँबाट पहल कदमी लियौँ र हठलाई त्याग्न लगाऊँ र एकतामा जोड दिउँ भन्ने नै दृढ सङ्कल्प गरेर आफ्नो ठाउँबाट पहल कदमी गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। धेरै पछि कहीँ नदिएर अन्तर्वार्ता यहाँ दिनुभएको छ, धन्यवाद यहाँलाई। मलाई पनि बोलाएर केही कुरा राख्ने अवसर दिनुभएकोमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। हामी देखापरेको विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता जो अहिले तटस्थ भएर बस्नु भएको छ र पार्टी एकता नै हुनुपर्छ भन्ने अभियानमा अगाडि जुटिराख्नु भएको छ। उहाँ यसअघि 2 पटक मन्त्री पनि भइसक्नु भएको हो, लालबाबु पण्डित, उहाँसँग हामीले कुराकानी गऱ्यौँ।
खास गरी नेकपा विभाजित हुनुको कारणदेखि अहिलेसम्म आइपुग्दा अब एकताको प्रयास गर्ने नेताहरूले के आधारमा एकता हुन्छ भन्ने कुरामा विश्वास गरिराख्नु भएको छ। यसको सम्भावना कति छ? विभिन्न नेताहरूसँग भेटघाट गरिसक्नुभएका कारणले नेताहरूको शीर्ष नेताहरूको प्रतिक्रिया के छ नेकपा पुनः एक हुनुपर्छ भन्ने विषयमा, र यदि संसद पुनर्स्थापना हुन सकेन, निर्वाचनमा जानुपर्ने अवस्था आयो भने जनताले फुटेको नेकपालाई मत कसरी दिलान्, नेताहरूको तयारी छ वा छैन भन्ने विषयमा पनि विशेषतः केन्द्रित रहेर आज देखापडी विशेषमा हामीले पूर्व मन्त्री समेत रहनुभएका नेकपाका नेता लालबाबु पण्डितसँग कुराकानी गर्यौं। देखापडी विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।